नमस्कार हाम्रो वैज्यनाथ कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म रुद्र सुवेदी बाँकेको वैज्यनाथ गाउँपालिकाले एनटिपी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो वैज्यनाथ कार्यक्रम हरेक महिनाको दोस्रो आइतबार राति नौ बजेर सोमबार बिहान नौ बजे, बजे पुनः प्रसारण हुने गरेको छ हाम्रो वैज्यनाथ कार्यक्रममा हामी वैज्यनाथ गाउँपालिकामा भए गरेका विकास निर्माणका कार्य प्रस्तावित योजना शिक्षा कृषि पर्यटन स्वास्थ्य रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ आजको अङ्कमा हामीले गाउँपालिकाको परिचय नागरिकलाई गाउँपालिकाले प्रवाह गरेको सेवा योजना निर्माण तथा अनुगमन बारेमा चर्चा गर्नेछौँ सुरु गरौँ वैज्यनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर उचाल ठकुरीसँग गरिएको कुराकानीबाट अध्यक्षज्यू यहाँलाई हाम्रो बैजनाथ कार्यक्रममा स्वागत छ धन्यवाद छ सर बैजनाथ गाउँपालिकाको भौगोलिक अवस्था र विकासको अवस्था कस्तो छ धन्यवाद छ सरलाई बैजनाथ गाउँपालिका पूर्वमा कोलपुर नगरपालिका पश्चिममा मानखोला बर्दिया जिल्ला पर्दछ उत्तरमा हाम्रो चुरे पहाड पर्दछ र दक्षिणमा खजुरा गाउँपालिका पर्दछ र यो उत्तर दक्षिण फैलिएको छ भने पूर्व पश्चिम खुम्चिएको अवस्था छ एक सय एकचालिस वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ र रा यो गाउँपालिकामा विशेष गरेर थारू र पहाडी समुदायका मान्छेहरूको बसोबास बहुजाति बहुभाषी धर्म संस्कृति भएका मान्छेहरूको बसोबास रहेको कुरा जानकारी गराउन चाहन्छु भने यो गाउँपालिकामा पूर्व पश्चिम राजमार्गले पनि चिरेको छ उत्तर दक्षिण राजमार्गले पनि यो गाउँपालिका हुँदै गएको छ र यो गाउँपालिकाको उत्तर दक्षिणमा च्यामा सम्झना हुँदै खजुरा सडक जोडिएको छ पिच बाटो छ त्यस्तै गरेर चाँदनी चोक सिमलगारी पिच बाटोले चिरेको छ त्यस्तै गरेर गुनापुरदेखि स्याउली बजार मनोकामना हुँदै खजुरासम्म क्यान्सर अस्पताल जोड्ने बाटो रहेको छ त्यस्तै गरेर सुतैयादेखि नौ बस्दा वनकटुवा हुँदै पिलाडी जाने बाटो पिच बाटोले जोडिएको छ त्यस्तै गरेर वडा नम्बर चारको पानी ट्याङ्कीदेखि नौलापुर तिलकपुर हुँदै मदनचोकसम्म बाटो पिचले जोडिएको छ भने बिचबिचमा बाटाहरू हाम्रा स्तर उन्नति भएका र पिच पनि भएको अवस्था छ तपाईँ निर्वाचित भएर आउँदाको पालिका र अहिलेको अवस्था कस्तो छ हिजो वैजनाथवासीहरूले हामीलाई निर्वाचित गराइरहँदा यहाँका नागरिकहरूले जुन संवैधानिक हक जुन स्थानीय सरकार सञ्चालन र अर्कोतर्फ नेपालको संविधान दुई हजार बहत्तरले जुन स्थानीय तरलाई जुन अधिकारहरू प्रदान गरेको छ अर्थात् नेपाल सरकार यो नेपालको संविधान दुई हजार बहत्तरले प्रतिपादन गरेको जुन नैसर्गिक अधिकारहरू छ मौलिक हकहरू छ ती हकहरूलाई स्थानीय तहले पुरा गर्नुपर्छ जसमा आधारभूत शिक्षा नि शुल्क अनिवार्य हुनुपर्छ भन्ने कुरामा हामीले अनिवार्य नि शुल्क बनाएका छौँ शु। आधारभूत स्वास्थ्य सेवाहरूलाई हरेक वडाहरूमा पठाउनु पाउ पुर्याउनुपर्छ भन्ने कुरामा अहिले हामीले सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरेर स्वास्थ्य सेवा पुर्याइरहेको अवस्था छ त्यस्तै गरेर आम नागरिकहरूले हिजो भोगचलन गरेका जमिनहरू नाप नक्सा भएका तर श्रेष्ठता कायम नभएको जग्गाहरू उपलब्ध गराउनुपर्छ भन्ने सवालमा हामीले वैज्यनाथको वडा नम्बर छ सम्झना बजारको जग्गाधनी धनी पूर्जाहरू एक सय तेह्र हामीले गाउँपालिकाको पहलमा जग्गाधनी धनी पूर्जाहरू उपलब्ध गराइरहेका छौँ भने हाम्रो तहबाट हुने कुराहरूमा वैज्यनाथ गाउँपालिकाहरूले हरेक कुराहरू हरेक नागरिकहरूसँग गरेका भाषा कपलहरूलाई हामीले पुरा गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु अब हामीले हरेक नागरिकहरूलाई उत्पादनसँग जोडिनुपर्छ हरेक नागरिकहरूलाई उत्पादनसँग जोडिनुपर्छ उत्पादनसँग जोडिनका लागि अब हाम्रो वैकल्पिक रोजगारीको क्षेत्र आत्मनिर्भरको क्षेत्र आयोजनको क्षेत्र कृषि र पशुपालन नै हो भन्ने किसिमले हामीले अहिले बाख्रा पकेट क्षेत्रको रूपमा हामीले एकदेखि वडा नम्बर पाँचसम्ममा हेफर मोडेलमा जो हामीले काम गरिरहेको अवस्था छ दुधमा आत्मनिर्भर गर्नुपर्छ भन्ने किसिमले हामीले दुध सङ्कलन केन्द्रहरू दुध प्रशोधन केन्द्रहरूमा हामीले सहयोग गरेको अवस्था छ त्यस्तै गरेर हामीले बालीहरूमा पनि तरकारी उत्पादन कुरालाई पनि पकेट क्षेत्रको रूपमा तोक्नुपर्छ भनेर हामीले तरकारी पकेट क्षेत्रहरू तोकेका छौँ विषादीरहित तरकारीहरू उत्पादन गर्नुपर्छ भनेर जैविक विषादीहरू प्रयोग गरेर हामीले तरकारी उत्पादन गर्नका निमित्त किसानहरूलाई आइपिएम कृषि पाठशालाहरू सञ्चालन गरेको र त्यस्ता किसिमका बेमौसमी तरकारी उत्पादन गर्नका निमित्त अभिवृत गरिरहेको पनि हामीले गाउँपालिकाको तर्फबाट आइरहेको अवस्था छ हामीले विभिन्न खाले अन्डामा मासुमा आत्मनिर्भर बन्नका लागि हामीले कुखुराहरूमा पनि राम्रै किसिमको सहयोग किसानहरूलाई गरिरहेको अवस्था छ यसरी भन्दा आ, यो गाउँपालिका वैकल्पिक रोजगारीको क्षेत्र र आय आर्जनको क्षेत्र कृषि र पशुपालन मात्रै हो भनी भनिरहँदा पनि अर्को सम्भावना रहेको पर्यापर्यटकीय जसलाई यो वैज्यनाथ गाउँपालिका यो बाँके राष्ट्रिय निकुञ्ज कान्छो राष्ट्रिय निकुञ्ज हो पाटेबाको संरक्षित क्षेत्र पनि हो यो क्षेत्रमा वैज्यनाथकोडाड नम्बर एकमा पर्ने गाभर भ्याली विशेष गरेर यहाँ अहिले होमस्टेको रूपमा एकदमै त्यो प्रख्यात छ त्यो ठाउँमा हामीले लाइन्स गाभर भ्याली पार्कलाई संरक्षित गर्ने कामहरू गऱ्यौँ प्रदेश सरकारलाई सङ्घीय सरकारलाई पनि म आग्रह गर्न चाहन्छु यसै अब टेलिभिजन मार्फत के पनि आग्रह गर्न चाहन्छु भन्दा वैश्यनाथ गाउँपालिकाले विधि सम्बद्ध छ महिना नबित्दै विशेष गाउँसभा राखेर गाउँपालिकाको केन्द्रलाई हेरफेर गर्ने कुरामा हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग समाजसेवी बुद्धिजीवीहरूसँग त्यस्तै गरेर सम्भावित क्षेत्रहरू कुन हुन सक्छन् कुन ठाउँ हुन सक्छ भन्ने बारेमा प्रतिवेदन पेस गर्नका लागि कार्यदल निर्माण गरेर हाम्रा तिनवटा सम्भावित क्षेत्रहरू न्यू हरियाली सामुदायिक वनको खाली क्षेत्र खेल मैदानको क्षेत्र त्यस्तै गरेर श्री न्यू दुर्गा भगवती सामुदायिक वन क्षेत्रको खाली क्षेत्र र न्यु सिटीको एउटा प्लानिङ गरेको क्षेत्र तिनवटा ठाउँलाई हाम्रो कार्यदलले अध्ययन गरेर त्यसको अध्ययनको प्रतिवेदनहरू प्रस्तुत गरिसकेपछि हामीले ठुलै जमातबाट हाम्रो आठै वडाका बौद्धिक व्यक्तित्वहरूलाई राजनीतिक व्यक्तित्वहरूलाई समाजसेवी बुद्धिजीवीहरूलाई भेला गराएर आफ्ना धारणा राखेर रा, सर्वसम्मत हामीले नवदुर्गा भौगती सामुदायिक वन उपभोक्ता समूहको खाली क्षेत्रमा सामुदायिक यो गाउँपालिकाको प्रशासनिक भवन केन्द्र बनाउनु पर्छ र सोका लागि यो त्यो सामुदायिक वनसँग हामीले आग्रह गर्ने भनिसकेपछि त्यो सामुदायिक वनको साधारण सभाबाट हामीलाई जग्गा उपलब्ध गराउने खाली क्षेत्र उपलब्ध गराउने भने निर्णय बमोजिम गाउँसभाको विशेष गाउँसभाबाट निर्णय भएर राजपत्रमा दुई हजार चौहत्तर साल नौ महिना तेह्र गते ए गाउँस विशेष गाउँसभाबाट पारित गरिएको गाउँ यो केन्द्रको निर्णय तपाईँको एघार महिना अठार गते सङ्घीय सरकारको राजपत्रबाट वैजनाथ गाउँपालिकाको साबीको वनकटुवा रहेको केन्द्र रामपुर हुनेछ भन्ने किसिमको प्रकाशित भइसकेको अवस्थामा हामीले भोकाधिकारका निमित्त सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा सबै निर्णयहरूको डकुमेन्टहरू पेस गरेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले वन मन्त्रालयलाई पत्राचार गरेको अवस्था वन मन्त्रालयले सैद्धान्तिक निर्णयहरू क्याबिनेटमा सबै गाउँपालिका स्थानीय तहको लैजाने भन्ने कुराको मन्त्रीज्यूको कुरा भइसकेपछि अहिले हामीले त्यो सो ठाउँमा गाउँपालिकाको प्रशासनिक भवन आकस्मिक होस् बाँकेमा रहेको आकस्मिक कोषबाट प्राप्त रकम र गाउँपालिकाको रकमबाट टेन्डर आह्वान गरेको र सो ठाउँमा बनाइरहँदा केही मिडियाहरूले ब्याकप फा फ़ाड़ा, जङ्गल फडानी गरेर प्रशासनिक भवन गाउँपालिका बनाइराखेको भन्ने कुराको जुन प्रसार प्रसार भइरहेको छ बद्यतपूर्वक ढङ्गबाट त्यहाँ कुनै पनि त्यस्तो किसिमको जङ्गल फडानी भएको छैन त्यो खाली ठाउँलाई तिन वर्ष अगाडि गाउँपालिकाले घेराबार पनि गरेको र त्यो ठाउँमा प्रदेशबाट प्राप्त भएको सशस्त्रतर्फको बहुद्देश्य सवाल पनि निर्माण भइसकेको र हाल गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्नका निमित्त केही क्लियरस गरेको झाडी सफाइ गरेर अब त्यहाँ जग खन्नका निमित्त ठेडा तयार भइरहँदा त्यस्ता केही मिडियाहरूले व्यापक फडानी भएको जङ्गल विनाश गरेको भन्ने भन्ने किसिमको प्रचारका कारणले केही कुराहरू हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ म यसै टेलिभिजन मार्फत सम्पूर्ण वैज्यनाथवासीलाई र जो जसले यो समाचार सम्प्रेषण पनि गर्नुभएको छ कृपया स्थलगत रूपमा आउनुहोस् हेर्नुहोस् कुनै पनि नागरिकलाई सोध्नुहोस् वैज्यनाथ गाउँपालिकाले बदनेतपूर्वक त्यो केन्द्रमा केन्द्र सारेको अथवा त्यहाँ जङ्गल फडानी गरेर केन्द्र बनाउन लागेको भन्ने कुरालाई यहाँहरूले हेरेर अध्ययन गरेर हेरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु र वैधानिक ढङ्गबाट बैजनाथ गाउँपालिकाले सबैलाई पाइक पर्ने उपयुक्त स्थान अनि त्यति मात्र होइन फराकिलो किनभने हामीले दीर्घकालसम्म रहने गरी दीर्घकालीन सोचका साथ सबैलाई पाइक पर्ने सबैले त्यहाँ भोलि अटाउन सक्ने खुला मैदान पनि भएको खुला कार्यक्रम पनि गर्न सकिने त्यस्तो ठाउँमा हामीले गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्ने निर्णय गरेका छौँ यद्यपि त्यो प्रक्रियागत रूपमा छ म आग्रह पनि गर्न चाहन्छु छिटोभन्दा छिटो सङ्घीय सरकारले गाउँपालिका स्थानीय सरकारको प्रशासनिक भवन निर्माण गर्नका लागि बाटो पनि खोलिदिनुपर्छ वैज्यनाथ गाउँपालिकामा बजेट कार्यान्वयनको अवस्था र योजना छनौट कसरी गर्नुभएको छ अहिले कोभिडका कारणले हामी बस्ती स्तरमा योजना छनौट गर्न जान जानकेनौँ यद्यपि विगतका वर्षहरूमा टोल बस्तीबाट आएका आयोजना र कार्यक्रमहरूलाई उडा तहबाट प्राथमिकताक्रम तोक्दै उहाँहरूले गाउँपालिकामा पठाउनुभयो र गाउँपालिकाको कार्यपालिकाले सम्बन्धित विषयका समितिमा पठाएर विषयगत समितिले प्राथमिकताका आधारमा हामीसँग रहेको बजेट र स्रोतका आधारमा उहाँहरूले कार्यक्रम विनियोजित गर्नुभएको छ असारको नौ गते हाम्रो बजेट प्रस्तुत भयो असारको उन्तिस गते हामीले बजेट पारित गरेर अहिले हामीले कार्यान्वयन चरणमा छ र केही दिनभित्रमा अब हामीले हाम्रा प्रक्रिया विशेष गरेर कार्यान्वयनको का चरणहरूमा हामी जाँदैछौँ भौतिक पूर्वाधारको तर्फमा हामीले आज मात्रै अब उपभोक्ता समितिहरू गठन गर्ने लगत इस्टिमेटहरू गर तयार गर्ने उपभोक्ता समितिलाई तालिमहरू दिने अनि जुन हामीले पालिका स्तरका आयोजनाहरू छन् टेन्डर आह्वानमा जाने कुराहरू टेन्डर आह्वान तुरुन्तै एक हप्ताभित्रमा टेन्डर आह्वान गर्ने र सकिन्छ हामी वैशाखसम्ममा हाम्रा गाउँपालिकाभित्र रहेका सबै गा, कार्यक्रमहरूलाई सिध्याउने गरेर सम्पन्न गर्ने गरेर त्यस्तो किसिमको कार्ययोजना त्रैमास चौमासिक रूपमा कार्ययोजना पेश गर्नका लागि सबै सबैवटाहरूलाई आज बैठकबाट निर्णय गरेर निर्देशन पनि दिइसकेको अवस्था छ अहिले विश्व नै कोभिड उन्नाइसको कारण अक्रान्त बनेको छ कोविस उन्नाइसको कारण वैज्यनाथ गाउँपालिकाको विकास निर्माणमा कस्तो असर पुगेको छ गत वर्ष हामीले सामाजिक समावेशिता सम्बन्धी छुट्याएको बजेटहरूलाई कार्यान्वयन नभएको हकमा सबै बजेट हामीले कोभिड नियन्त्रण रोकथाम र उपचारका निमित्त भनेर स्थानान्तरण गऱ्यौँ र त्यो स्थानान्तरण गरिरहँदा पनि बैजनाथ गाउँपालिकामा कोभिडबाट प्रभावित भएका श्रमजीवी दैनिक जीविको उपार्जन गर्ने त्यस्ता श्रमजीवी असहाय अशक्त परिवारहरूलाई राहत वितरण गरिनुपर्छ भन्ने किसिमको सङ्घीय सरकारको नीति नीतिअनुरू हामीले बैजनाथ गाउँपालिकाले पाँच हजार चार सय छब्बिसजना घरधुरीलाई राहत वितरण गरेका छौँ हामीले तेइस सय छप्पन्नजना भारतबाट नेपाल भित्रिएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर रा, परीक्षण गरेर रा, आइसोलेसन पनि बैजनाथ गाउँपालिकामै गरेर हामीले सफलतापूर्वक हामीले अवतरण गरेका छौँ त्यस पछाडि हामीले हाम्रो बैजनाथ गाउँपालिकामा रहेका आइसोलेसनलाई यथावत राख्दै हामीले क्वारेन्टाइनहरू जो विद्यालय सामुदायिक विद्यालयहरूमा गरेका थियौँ अब विद्यालयहरू खोल्ने हुन्छ भनेपछि हामीले सम्पूर्ण विद्यालयहरूलाई क्वारेन्टाइन खाली गरेर त्यहाँ हामीले सेनिटाइजर गरेर सरसफाइ गरेर हामीले विद्यालय हस्तान्तरण गऱ्यौँ यद्यपि फेरि एक महिना यो भदौ महिनामा फेरि भारतबाट आउने मान्छेहरूको सङ्क्रमितको दर बढ्यो र फेरि क्वारेन्टाइन सञ्चालन गर्नुपर्छ भनेर हामीले चार ठाउँमा निर्णय गऱ्यौँ यद्यपि दुई ठाउँ मात्रै हामीले सूर्यदय माविसिस्यापानी जनता समावेश जबदमा मात्रै सञ्चालन गऱ्यौँ र त्यो क्वारेन्टाइन पनि अहिले रितेको अवस्था छ र हामीले होम क्वारेन्टाइनको अवधारणालाई अगाडि बढाएका छौँ र जम्मै त्यो क्वारेन्टाइनभित्र बस्ने सम्पूर्ण नागरिकहरूको हामीले खानपानको व्यवस्थापन गरेका छौँ आइसोलेसन बसेका मान्छेहरूको खानपानको व्यवस्थापन गऱ्यौँ र अहिलेसम्म हामीलाई प्रदेश सरकारले दस लाख रुपियाँ उपलब्ध गराएको छ सङ्घीय सरकारले प्रति क्वारेन्टाइनमा बसेको प्रति व्यक्ति एक सय छप्पन्नका दरले प्रतिदिनको उपलब्ध गराउने भन्ने परिपत्र भए पनि हामीलाई थोरै मात्रै रकम सङ्घीय सरकारबाट प्राप्त भएको छ हाम्रो जम्मै खर्च कोभिड नाइन्टिन रोकथाम तथा उपचार खर्च शीर्षकमध्येबाट विपद कोषबाट खर्च भएको छ करिब दुई करोड छ्यालिस लाख वैजीनाथ गाउँपालिकामा सम्पूर्ण खर्च भएको स्वास्थ्यकादेखि लिएर हामी त्यो नियन्त्रण रोकथाम परिचालन दे परिचालनसम्मै खर्च अनि त्यो राहत वितरण सम्मको सम्म खर्च आएको कुरा म जानकारी गराउन जान चाहन्छु प्राकृतिक स्रोत साधन बाँकी राष्ट्रिय निकुञ्ज र पर्या अपार सम्भावना रहेको यस बैजनाथ गाउँपालिकाको यस क्षेत्रमा विकासका लागि योजनाहरू के के छन् बाँकेको यो देशकै कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज त्यसमा पनि वैज्यनाथको वडा नम्बर चार तिन र एक परे पर्या छ यहाँको पर्या पर्यटकका लागि भनेर अहिले एकदमै सय गन्तव्यमा एक गाबर भ्याली पर्दछ त्यो गाबर भ्यालीलाई कसरी हाम्रो नेचरल्ली एउटा प्राकृतिक रूपमा त्यसलाई बजाइराख्न सकिन्छ भन्ने बारेमा हामीले रत्नराजमार्गदेखि गाभरको त्यो बाघचोकसम्म बाघचोकसम्म जहाँ होमस्टे हुँदै अनि तपाईँको लाइन्स गाभर बार्क पार्क छ त्यहाँसम्म जानका लागि हामीले बाटोको स्तरोन्नति गर्ने गरी भनेर तराई मधेस समृद्धि कार्यक्रमबाट बाटो तिस लाख र हामीले पन्ध्र लाख रुपियाँ थपेका छौँ त्यहाँ तत्कालै हामी त्यसलाई टेन्डर मार्फत सम्पन्न गर्दैछौँ हामीले त्यो लाइन्स गावर भ्याली पार्कलाई हामीले घेराबार गरेर र संरक्षण गरेका छौँ र त्यहाँ होमस्टेहरू तपाईँको अठारवटा होमस्टेहरू चलेको छ त्यहीँ तपाईँको यो अहिले ती होमस्टेहरूले विशेष गरेर मिश्रित सांस्कृतिक पहिचान भएको मुगाली र थारू समुदायको मिश्रित सांस्कृतिक पहिचान भएका कल्चरहरू पनि उहाँहरूले प्रस्तुत गर्ने गर्नुहुन्छ ट्रेकिङ गर्नुहुन्छ त्यहाँ हात्तीसार हात्तीमा चलाएर त्यहाँ आएका पर्यटकहरूलाई घुमाउनुहुन्छ विशेष गरेर अब यो वैज्यनाथ गाउँपालिकाको प्राकृतिक स्रोतका रूपमा प्रया पर्यटक अनि त्यसमा राष्ट्रिय निकुञ्ज त छ त्यो राष्ट्रिय निकुञ्जभित्र रहेर रा, उसको मापदण्डभित्र रहेर हामीले वैज्यनाथ गाउँपालिकाले राष्ट्रिय निकुञ्जसँग मिलेर रा फेरि हामीले त्यहाँको जनता नागरिकहरूको जीवधनको सुरक्षा त्यहाँको बाली नालीको सुरक्षाको निमित्त हामीले गाउँपालिका र रा, राष्ट्रिय निकुञ्ज मिलेर रा, मेष तार जाली निर्माण गर्ने काम करिब एघार किलोमिटरमा हामीले सम्पन्न गरेका छौँ यता गाउँपालिकालाई कस्तो पालिका बनाउने योजनाहरू छन् यो वास्तवमा यो, यो गाउँपालिका तुलनात्मक रूपमा हेर्ने हो भने यो गाउँ गाउँ गा, यो ग्रामीण क्षेत्रबाट कर्मशी अर्ध सहरी क्षेत्रतर्फ उमु भइरहेको अवस्था छ यो पहाडको काखमा विशेष गरेर अझ राष्ट्रिय दुवै राष्ट्रिय निकुञ्जले यसलाई छोइरहेको अवस्था दुवै राजमार्गले यसलाई छोइरहेको अवस्था अलि यो उर्वराको क्षेत्रमा हेर्ने हो भने अत्यन्त उर्वर भूमि रहेको यो वैज्यनाथ गाउँपालिका सम्भावनै सम्भावना भएको गाउँपालिका यतातिर पर्यापर्यटकीय क्षेत्रले भरिपूर्ण रहेको प्राकृतिक स्रोत साधनले भरिपूर्ण रहेको उत्पादनको दृष्टिकोणले पनि यो गाउँपालिका अत्यन्तै यो तरकारीमा अत्यन्तै राम्रो उत्पादन हुने अन्नबाली पनि अत्यन्तै राम्रो उत्पादन हुने सिँचाइका दृष्टिकोणले पनि हेर्दा सिक्टा सिँचाइ योजना यो तपाईँको रत्न यो पूर्वपश्चिम राजमार्गदेखि उत्तरी क्षेत्रमा लाग्छ भने त्योभन्दा पनि दक्षिण भागहरूमा मानखुला सिँचाइ आयोजना लिफ्ट सिँचाइ आयोजना अनि भूमिगत जल स्रोत यी सम्भावनै सम्भावना रहेको गाउँपालिका पर्छ र कृषि उत्पादनमा यो आत्मनिर्भर भएको तपाईँको पशुपालनमा पनि यो भङ्गुर पालन कुखुरा पालन अनि बाख्रा पालन अत्यन्तै राम्रो फस्टाउने फस्टाइरहेको अवस्था छ भने पर्यापर्यटकीय क्षेत्रमा यहाँ पर्यटकहरू क्षेत्रहरू पनि होमस्टेहरू पनि फस्टारिएको अवस्था छ त्यसैले समग्रतामा यो गाउँपालिकालाई हामी कृषि पशुपालन र पर्यटनको क्षेत्रमा यसलाई एउटा देखिने किसिमको नमुना बन्ने किसिमको गाउँपालिका बनाउन चाहन्छौँ वैज्यनाथ गाउँपालिका समृद्ध गाउँपालिका बन्नका लागि कृषि र पशुपालन र पर्यटकीय क्षेत्रमा हामी आत्मनिर्भर बनाउन चाहन्छौँ रोजगारी र आय आर्जनको क्षेत्र पनि यसलाई बनाउन चाहन्छु र यसको हबको रूपमा प्रयोग गर्न चाहन्छु आदरणीय दर्शकबिन्द अब हामी वैज्यनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडीसँग कुराकानी गर्दैछौँ प्रमुख प्रशासकीय अधिकृत ज्यू यहाँलाई कार्यक्रम हाम्रो वैज्यनाथमा स्वागत छ धन्यवाद नमस्कार वैज्यनाथ गाउँपालिकामा नागरिकलाई कसरी सेवा प्रवाह गर्नुभएको छ नागरिकलाई सेवा प्रवाह गर्नु भने राज्यको दायित्व भएकोले हाम्रो बैना गाउँपालिकाले पनि सोही मुताबिक नियमित रूपमा सेवा प्रवाह गर्दै आएको छ तत्सन्दर्भमा म भर्खरै सौराबार यहाँ भदौको अट्ठाइस गते हाजिर भएको थिएँ त्यसपछि लगभग सात आठ दिन भयो मैले कामको सुरुवात गरेको छु खास गरी स्थानीय तहले गर्ने सेवा प्रवाह मूलत एकै -एक प्रकृतिका हुने हुनाले उताको र यहाँको कामको सन्दर्भ खासै फरक पर्दैन ताप पनि काम गर्ने शैली कार्यशैली कारावाता भनेको आफ्नो तरिका हुने भएकोले हामीले खास इस गरी हाम्रो गाउँपालिकामा भर्खरै हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू समावेश भएर स्टाफ मिटिङ आयोजना गऱ्यौँ जसले हामी भएसम्म फर्स्ट कम फर्स्ट आउटको तरिकाबाट जो मान्छे पहिले आउँछ त्यसलाई पहिलो तरिकाले मुस्कान सयको सेवा दिनुपर्छ भन्ने खालको हाम्रो सूचना प्रवाह गरेका छौँ निर्णय गरेका छौँ अनुसार सम्पूर्ण यस गाउँपालिकामा भएका सबै वडाहरूबाट पनि हाम्रा सम्पूर्ण सह सहकर्मी सचिव साथीहरूलाई मार्फत वडामा सेवा प्रदान गर्ने र यस गाउँपालिकाबाट प्रदान गर्ने हाम्रा विभिन्न सबै शाखाहरूबाट सोही मुताबिक जनतालाई सहज ढङ्गले सेवा प्रदान गर्नुपर्छ भन्ने निष्कर्ष निकाली निकालेर सोही अनुसारको सेवा प्रदान गरेका छौँ वैज्यनाथ गाउँपालिकामा जनशक्तिको अवस्था कस्तो छ खास गरी दुई हजार चौतर सालमा जब स्थानीय सरकार सञ्चालन ऐन आएको छ सोही अनुसार नेपाल राज्यभर तपाईँ विभिन्न स्थानीय तहको संविधान त स्थापना गरियो त्यसपछि अब खास गरी मुलुकले सङ्घीयता एकदम पहिलो किसिमको एक, एक नयाँ अनुभव अनुभूति गरिरहेका सन्दर्भमा यहाँले भने जस्तै गाउँ गाउँमा सिंहदरबार के अझै धेरै घर घरमा रोजगार के के भन्ने खालको उखा के अरे थियो होइन खासरी के हो भने अब कानुनमा त सबै मुलुकले देशभरिका सबै स्थानीय तहका सरकारले अधिकार संविधान रूपमा अधिकार पाए पनि त्यहाँको संरचनाका कुराहरू त्यहाँका भौतिक प्रभावका कुराहरू सङ्ग्रहण कुराहरू कानुनका कुराहरूले गर्दाखेरि सबै ठाउँमा जनशक्तिको अभाव देखिन्छ नै त्यही किसिमले हाम्रो गाउँपालिका पनि अछुतो छैन तर पनि हाम्रो गाउँपालिकाले पास पारित गरेको स्थानीय स्तरमा जनशक्तिलाई करारमा कर्मचारी छनौट भर् के अरे छनौट गर्ने निर्देशिका पनि छ सबै स्थानीय तहमा छ खास गरी हामीले प्राविधिक प्राविधिक लेभलका प्राविधिक धारका कर्मचारीहरूलाई करारमा हामीले नियुक्ति गर्ने प्रावधान रहेको रहेको छ यी हामी जति समाजन भइआइसकेपछि कर्मचारी पदपूर्ति नभएपछि हामीले पदपूर्तिका लागि लोकसेवा आयोग अथवा प्रदेश सरकारसँग अनुरोध गरिसकेका अवस्था छ एउटा वडामा वडा सचिव दरबन्दी रहेको छ त्यो पनि त्योभन्दा पहिला जना सर हुनुहुँदो रहेछ उहाँ रिटायर हुनुभएको छ त्यसमा त्यो पदवक्त भएको तथापि दुईवटा ओडा नजिक नजिक पढ्ने गरेर हामीले पाइक पढ्ने गरेर जनतालाई कसरी सहज ढङ्गले काम गर्न सकिन्छ भनेर त्यहाँ काम गर्ने मेलमिसन लगाएका छौँ तै पनि हामीले यसैको कारणले देखाएर हामी काम आ, काम कार्यवातामा असहज बनाएका छैनौँ सेवा प्रवाहलाई असहज पनि बनाएका छैनौँ भएको जनशक्तिलाई स्रोत साधनलाई अधिकतम उपयोग गर्ने प्रयास हामीले थाहा गरेका छौँ तथापि आगामी दिनमा अब प्रोसेसको कुरा हो हामीले हामीले मात्रै भनेर नहुने हुनाले मुलुक मुलुककै देशभरिको दे समस्या पनि हो संस्कृतिको कुराहरू कहीँ बढी छ कहीँ कमी पनि छ तर हामी कहाँ कमी भएकोलाई पनि प्रक्रियाबद्ध ढङ्गमा प्रभावित कर्मचारीको क कमी थियो त्यसलाई पदपूर्ति गरेका छौँ त्यो सेवा प्रवाहमा सुचारु ढङ्गले हामीले अगाडि बढेको अवस्था छ गाउँपालिकामा राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधिबिचको सम्बन्ध कस्तो छ मुलुकभरि यो चर्चामा चलेको होइन मुलुकभरि क्वेसन प्रश्न उठिरहने जनप्रतिनिधि र कर्मचारी बिचको विवाद भयो भने चर्चामा भने आउने विभिन्न घटनाक्रम पनि बढिरहने खालको प्रश्न पनि हो र व्यवहारता पनि त्यो पनि भइरहेको अवस्था हो खास गरी बुझाइको पनि कमी हो भन्छु म यसलाई बुझाइको हामी सबै कर्मचारीको पनि विज्ञताको दम्ब गर्ने खालको प्रवृत्ति छ होइन र जनप्रतिनिधिहरू पनि एउटा जनमतको दम्ब त्यही किसिमको दम्बको त्यो ट्र्याक जुन आफ्नो दम्बमा जान्छ तब बाजिन्छ एकातिर त्यो छ भने खास गरी सेवा खास सबैको ध्येय भनेको जनतालाई सेवा दिने नै हो है हाम्रो के हो भने आखिरी कर्मचारी र जनप्रतिनिधि भनेको दुई ढुङ्गाको तरुल पनि हो एउटै ढुङ्गाको दुईवटा पाङ्ला पनि हो किनभने सँगसँगै हिँड्ने हो के भन्छ जसको नीति उसको नेतृत्व जसको नेतृत्व छ उसको नीति भन्ने हुनाले नि नेतृत्वले बनाएको नीति अर्थात् मुलुकमा भएका सङ्घीय कानुन प्रदेश कानुन र स्थानीय कानुन खास गरी खास गरी मुलुकको देशभरि लागू भनेको सङ्घीय कानुनका अधीनमा नै सबै कानुनहरू बन्ने हो हुनाले पछाडि त्यही कानुनका अधिनभित्र रहे काम गर्नु सबैको दायित्व हो खास गरी अर्कोतर्फ के हो भने कहिलेकाहीँ के हुनसक्छ भने कर्मचारीले एकदम रिजिटै भएर कानुनभन्दा एक अक्षर तल गर्दैन अथवा यो हुँदैन यो पनि मिल्दैन भन्ने प्रवृत्ति खालको र जनप्रतिनिधिले होइन यो पनि हुन्छ त्यो पनि गर्नुपर्छ भन्ने खालका कुराले भने एकातर्फ त्यहाँ आउँछ भने आउन सक्छ विवादहरू तर भने यहाँ मैले खासै देख्छु हाम्रो जनप्रतिनिधि त्यति साह्रै अक्रमण्यता प्रदर्शन गर्ने खालको कोही पनि हुनुहुन्न एकदम बुझ्ने हुनुहुन्छ उहाँहरूले कानुनमा भएको भन्दा बाहेक भएसम्म कानुनको प्रयोग गर्नुपर्छ तर कानुनका परिधि काम अड्काउनु हुन्न यसलाई छिटो सहयोगसँग सा। गर्नुपर्छ भन्ने खालको छ अब खास गरी यो तिन तहका सरकारका पनि आफ्नो कार्य विभाजन भएको हुनाले यो तल्लो तहको सरकार तहको स्थानीय तहले बढी सेवा प्रभावमा नागरिक मैत्री बढी बन्नुपर्ने अहिलेको अवस्था हो त्यसका लागि हाम्रो गाउँपालिका पनि हाम्रा कर्मचारी साथीहरू जस्तै हामीहरू छौँ र जनप्रतिनिधिहरू हुनुहुन्छ सबै ओडामा सबै कार्यालयमा नङ्ग्र मासुको जस्तो सम्बन्ध यसमा राम्रो सम्बन्ध जस्तो मैले देखाएको छु एक किसिममा सहकारी छ होइन सबैको समन्वय पनि छ सोधपुछ गर्ने छलफल गर्ने नचित्त नबुझ्ने कुराहरू राख्ने होइन यो भन्ने यसरी हो भन्ने खालको गरेर हामीले हाम्रो गाउँपालिकामा काम गर्ने कारणका सन्दर्भमा निस्किएका समस्यालाई पार्टिसिपेटिभ एप्रोचबाट खासै समाधान गर्ने प्रयत्न गरेका छौँ हामी हाम्रो वैज्यनाथ कार्यक्रमको अन्त्यमा आएका छौँ यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो यस कार्यक्रमका बारेमा सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो वैज्यनाथ सेभेन सेभेन एट जिमेल डट कममा लेखी पठाउनुहोस् यहाँको सल्लाह सुझाव र प्रतिक्रियालाई आगामी अङ्कमा हामीले समेट्ने प्रयत्न गर्नेछौँ हस्त आजलाई म प्रस्तुतारुद्र सुवेदीसहित सम्पूर्ण युनिट बिदा माग्छौँ नमस्कार